मर्निङ सबैजनालाई वेलकम टु माई च्यानल। होप तपाईँहरू सबै सन्चै हुनुहुन्छ। म पनि सन्चै छु तपाईँहरूको माया र आशीर्वादले। आज हाम्रो गुवाहाटीमा लास्ट दिन हो। अब हाम्रो 1:40को ट्रेन छ। सो हामी तयारी भइसक्यौँ सबैजना हो। अब यहाँनिर हस्बेन्ड पनि तयारी हुनुभयो हो, पनि तयारी भयो। आज हाम्रो कामाख्याको लास्ट दिन थियो है गुवाहाटी घुम्ने। अब हामी जाँदैछौँ महानन्दा नदी रिभर, त्यहाँ मन्दिर पनि रहेछ, त्यहाँ मन्दिर पनि दर्शन गर्ने हो। अनि हामी जाँदैछौँ यहाँबाट। अनि त्यहाँ बोट पनि रहेछ, बोटमा पनि हामीले चढ्यौँ, मजा गऱ्यौँ। हेर्नुहोस् त साथीहरू, कस्तो मजाको ठाउँ है। म त फर्स्ट टाइम आएको यहाँनिर चाहिँ। गुवाहाटी कामाख्या मन्दिर त पहिला घुमेको सानोमा, बट यो ठाउँ चाहिँ म फर्स्ट आएको। हेर्नुहोस् त कस्तो राम्रो भ्यू थियो। यदि तपाईँहरू आउनु चाहनुहुन्छ भने आउँदा हुन्छ। अहिले वेदर पनि राम्रो छ हो, त्यस्तो गरम पनि थिएन, अनि पानी पनि त्यस्तो डरलाग्दो परेको थिएन। तपाईँहरू अगर प्लान गर्नुहुँदैछ भने तपाईँहरू जाँदा हुन्छ हो। अन्त यहाँनिर सबैजना बसिरहेको छौँ, बोटलाई पर्खिरहेको छौँ। अन्त बोटको वेट गर्दैछु हिमाचल हो। यो कस्तो राम्रो भ्युजहरू देखेको नि साथीहरू। यहाँनिर हेर्नुहोस् त, यही पहिला चाहिँ एउटा जाँदो रहेछ, त्यहाँबाट फेरि त्यसलाई अर्को जुन चाहिँ मान्छेहरू गएको हुन्छ त्यसलाई लिएर आउँदो रहेछ हो। अन्त फेरि हामीलाई पुऱ्याइदिएर त्यहाँनिर राखिदिन्छ, राखेर फेरि अर्को मान्छेहरू जो पहिलाको ग्रुपहरू थियो त्यसलाई लिएर आउँदो रहेछ हो। यहाँ हेर्नुहोस् त, यसको बिचमा चाहिँ तपाईँको उयो रहेछ, टेम्पल रहेछ, मन्दिर रहेछ हो। यहाँ भित्रपट्टि रहेछ, कस्तो माथि हेर्नुहोस् त है, कस्तो राम्रो ठाउँ नि है। मैले त फर्स्ट टाइम देखेको यस्तो नदीको बिचमा रिभर उयो हो, नदीको बिचमा देखेको मन्दिर हो। अन्त जाँदैछ हामी। तर एउटा चिज चाहिँ के विश्वास भयो भन्दामा नि साथीहरू, हाम्रो गाडी चाहिँ पहिला 12:40को थियो होइन, तर फेरि 1 घन्टा लेट भएर 1:40 भयो। अन्त हामी त खुसी भयौँ कि हामी अब सबै घुम्नु पाउने रहेछौँ भनेर। तर यहाँनिर चाहिँ के गर्दो रहेछ भने पहिलाको ग्रुपलाई पठाउँदो रहेछ, त्यहाँबाट फेरि टाइम अनुसार हुँदो रहेछ नि त। त्यही भएर चाहिँ हामी मन्दिर जानु पाएन, हाम्रो ट्रेन लेट हुन्छ भनेर। अन्त हामीले खानासाना पनि खायौँ। जान्छौँ। अब लास्ट हो गुवाहाटीमा हाम्रो माथि हेर्नुहोस् कामाख्या मन्दिर। माथि अब अस्ति गएको ठाउँ हाम्रै मन्दिर। अब आज फर्किने दिन पनि गयो। अन्त हामी चढ्यौँ पनि, सबैजना बस्यौँ आफ्नो आफ्नो सिटमा। बुनुको सिट चाहिँ माथि थियो, तर अहिले चाहिँ आमा म तलै बस्छु ल भनेर तलै बसिरहेको छु। त्यो तल बस्ने कारण चाहिँ फोन चार्जमा लगाउनुको थियो रहेछ, त्यही भएर बसेको रहेछ तल चाहिँ त्यो हो। अन्त जस्तो फोन चार्ज भयो त्यस्तै माथि गयो। 1:40 भन्यो, 3:15 भयो। अब चल्यो गाडी। अब कामाख्या कहिले भेट हुन्छ। ब्रह्मपुत्र रिभर पनि हेर्नुहोस् साथीहरू। अन्त त्यहाँबाट हामी यहाँनिर कस्तो फिङ्गर खानु मन लाग्यो, देवरले फिङ्गर पनि किने सबैजनालाई। अन्त त्यहाँबाट ड्याडीले चाहिँ ग्यास भयो होइन, बढी नखाऊ भन्नुहुँदै थियो। अन्त मैले दबाई खाएँ, दादाले दिनुभयो, हस्बेन्डले दिनुभयो दबाई भने हो। अन्त दबाई सबै पनि खायो। बुनु चाहिँ माथि जानुको लागि कस्तो साह्रो पर्दै थियो, लास्टमा चाहिँ माथि चढी छोड्यो हो। माथि चढेर के यतापट्टि राखेको रहेछ, माग्दै थियो मलाई। त्यहाँ बेलुका खाना अर्डर गर्नुभएको थियो, भेज खाना हो। भेज खाना लिएर आइ पनि पुग्यो, हामी खानुको लागि पनि बस्यौँ।
तर एउटा चिज चाहिँ के अचम्म भयो भन्नुहोस् त साथीहरू, अन्त तपाईँलाई मेरो भिडियोजहरू कस्तो लाग्छ, यदि मनपर्छ भने लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोस् होला युट्युब च्यानलमा गएर। अब भोलिदेखि त मेरो घरकै भ्लगहरू आउनेछ है। आजसम्म त यति नै हो। ओके बाई, टेक केयर।